सोमबार राष्ट्रिय मानवाधिकार आयोगले विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा गरेको प्राकृतिक स्रोतको व्यवस्थापन विषय कार्यक्रममा बोल्दै विज्ञहरूले वातावरण जोगाउन सबैले भूमिका खेल्नु आवश्यक रहेको बताएका छन्। कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई बाटो देखाउने कुनै कानून नरहेको गुनासो गर्नुभयो। उहाँले आयोगलाई गाइड गर्ने एकीकृत कानून बन्नुपर्नेमा जोड दिनुभयो। नेपाल सहित संसारमै प्रकृतिमाथि अपमान भइरहेको र सहरी समस्याको व्यवस्थापनमा विकराल अवस्था सिर्जना भइरहेको पौडेलले गुनासो गर्नुभयो। इन्भाइरोमेन्टल इनइक्वालिटी बढ्दै गएको अवस्था छ, क्लाइमेट क्राइसिस बढ्दै गएको अवस्था छ, प्रकृतिमाथिको अपमान बढ्दै गएको भन्ने कुराहरू धेरैतिरबाट आएको छ। त्यसलाई सम्मान गर्ने कुरा के त्यो अन्डरस्ट्यान्डिङमा फरक छ। हाम्रो डेभलपमेन्ट र नेचुरल रिसोर्स माथिको छ, कहाँनिर ट्रेड अफ गर्ने हो भन्ने कुरा चाहिँ हाम्रा फरक फरक विचारहरू अभिव्यक्त भइरहेछन्। त्यस्तै वातावरण विभागका महानिर्देशक गोपाल प्रसाद अर्यालले वातावरण विभाग र जलवायु परिवर्तनको विषयलाई एकै ठाउँमा राखेर संस्थाको पुनः संरचना गर्न जोड दिनुभयो। अब चाहिँ विशेष गरी ब्राउन सेक्टरलाई ह्यान्डलिङ गर्ने कुरामा चाहिँ अलिक हरेक हिसाबले सशक्त किसिमको संस्थाको आवश्यकता चाहिँ महसुस गरिसकेपछि आगामी वर्ष चाहिँ वातावरण विभाग र जलवायु परिवर्तनको विषयलाई पनि एकै ठाउँ राखेर चाहिँ एउटा संस्थाको पुनः संरचनाको प्रक्रिया अगाडि बढाउन खोजिराखेको छ। यसले चाहिँ कानुन संशोधनको कुरा पनि राख्छ र कानुनमा पनि संशोधन गरिसकेपछि स्ट्रक्चरको फङ्सनको प्रोसेसेसको र रिसोर्सेसको चाहिँ उचित संयोजन गरिसकेपछि मात्रै विषयलाई हेर्ने गर्न सकिन्छ। त्यसैसम्म सरकार चाहिँ कमिटमेन्टसहित अगाडि बढ्न खोजिरहेको कुरा यहाँको विषयमा राख्न चाहन्छु। त्यस्तै सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले अहिलेको वातावरण संशोधन 2077 सम्बन्धी ऐन पूर्ण नभएको बताउनुभयो। उहाँले यस कानुनले कुनै पनि काम नगर्ने र कारवाही पनि गर्न नसक्ने भन्दै यो ऐन खारेज गर्नुपर्ने सुझाव दिनुभयो। इन्डियाको इन्भाइरोमेन्टल पोल्युसन एक्टको सेक्सन 3(1)मा पोल्युसन गर्न पाइने व्यवस्था थियो। त्यहाँ चाहिँ अब गङ्गा ड्रेनिङ भयो अनि सिएनजीको बस चल्यो, सबै कोर्टको इनिसिएटर भयो। त्यहाँ त्यो गभर्मेन्ट गरे हो, त्यो विरोध भयो। विरोध भइसकेपछि जजहरूले त्यो सेक्रेटरी इजलास बोलाए, त्यो ऐन पल्टाएर देखाए सेक्सन 3(8). त्यहाँ के भनेको थियो इङ्ग्लिसमा थियो, म नेपाली कुरा छु, पल्युसन गर्न पाइँदैन, क्रिमिनलाइज गरेको थियो। तपाईँहरू किन गर्नुहुन्न? हामीले यहाँबाट गर्दैन, तपाईँ हाम्रो विरोध गर्ने, तपाईँहरू गर्नु भएन, आज हामी तपाईँले गरेको हामी गर्दैछौँ भनेर फटाफट त्यो बसकोदेखि लिएर गङ्गा त्यो उनीहरूले काम गरिरहेको थियो। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संरक्षित क्षेत्रबाट मानव अधिकार हनन भइरहेको बारे आयोगको ध्यानाकर्षण भएको बताउनुभयो। अलिकति चाहिँ नि त्यहाँ उसमा चाहिँ संरक्षित क्षेत्रबाट मानव अधिकार हनन भइरहेको छ भन्ने कुरा पनि आयो। त्यसमा पनि हामीले हेरेका छौँ, हाम्रो राष्ट्रिय मानव अधिकार आयोगको ध्यान आकर्षण भएको छ। हामीले चाहिँ त्यस सम्बन्धमा उसँग उपभोक्ता बन्छौँ, उपभोक्ता सँगसँग मिलेर एउटा म्यानुअल पनि तयार गरेका छौँ र त्यहाँको मानव अधिकार हनन भएको जो एउटा चेपानको मृत्यु भएको थियो त्यसभित्र गर्दाखेरि त्यसमा हामीले नेपाल सरकार वाटेन्सन ड्र गरेका छौँ। अध्यक्ष मगरले वातावरण संरक्षण गर्न र वातावरणमा परेको असरबाट मानव रक्षाको लागि सरकारसँग सिफारिस गरिरहेको पनि बताउनुभयो। राज्य खबरका लागि वातावरण ब्युरोको रिपोर्ट।